सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को लम्की एफएम दिनेश खबर को फेसबुक पेज मोबाइल र अनलाइन बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर में रक्षा भट्ट नमस्कार। सुरुमा प्रसारण का प्रमुख खबर। सेती प्रादेशिक अस्पताल में सीटी स्कैन मेसिन थन्कियो। एमआरआई संचालन करना आवश्यक उपकरण अझ आएन। सुदूरपश्चिम को रेफरल अस्पताल का बिरामी शास्ति। धनगढ़ी विमानस्थल में नया भौतिक संरचना निर्माण को काम सुरू। एक वर्ष भित्र वाटर फाउंटेन कैंटीन र गेट निर्माण होने। नया कार पार्किंग र पहुँच मार्ग निर्माण को भने काम सुरू भएन। सुदूरपश्चिम प्रदेश में महिला उद्यमी को संख्या बढ़ते सुन किन्ने रकम बाट सफल कृषि व्यवसाय कड़ा संघर्ष गर्दा मनज्ञ आमदानी गर्न सकिने तर्क। र धनगढ़ी नगर विकास समिति ने 12 वर्ष लगाकर पुरानो विमानस्थल को जग्गा बेच्यो। पछि फेला परे 242 बीघा नगर विकास समिति मातहत ल्याउन चरम कसरत। दिनेश खबर अब विस्तार में। सुदूरपश्चिम प्रदेश में आर्थिक वर्ष 2078-79 में 242 जबरदस्तीकरणी का घटना भएका छन्। एक वर्ष को अवधि में उक्त संख्या में बलात्कार संबंधी जाहेरी दर्ता भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढ़ी ने जानकारी दिएको छ। प्रदेश को गत 3 वर्ष को अभिलेख हेर्दा बलात्कार का घटना वर्षेनी बढ्दै गएको पाइएको छ। आर्थिक वर्ष 77-78 में 230 जाहेरी परेका थिए। यस्तै आर्थिक वर्ष 76-77 में 198 महिला तथा बाल बालिका माथि बलात्कार भएको तथ्यांक छ। प्रहरी का अनुसार कैलाली में सबैभन्दा बढी जबरदस्तीकरणी का घटना भएका छन्। जिल्ला में 119 जाहेरी दर्ता भएका छन्। यस्तै आर्थिक वर्ष 78-79 में जबरदस्तीकरणी उद्योग में 85 घटना दर्ता भएका छन्। सुदूरपश्चिम को रेफरल सेती प्रादेशिक अस्पताल का लागि खरीद गरिएको सीटी स्कैन मेसिन थन्किएको छ। करोड़ों बजेट खर्च गरेर खरीद गरिएको सीटी स्कैन मेसिन अस्पतालमै थन्किएको। अस्पतालले एमआरआई मेसिन खरीद का लागि पनि सम्झौता गरेको थियो। तर उक्त मेसिन का संपूर्ण सामानहरू अहिलेसम्म पनि अस्पतालमा पुगेका छैनन्। सेती प्रादेशिक अस्पतालमा सीटी स्कैन र एमआरआई सेवा नहुँदा सेवाग्राहीहरू चर्को शुल्क तिरेर निजी अस्पतालमा स्वास्थ्य चेक जाँच गराउनुपर्ने बाध्यता छ। सेतीमा उक्त सेवा तत्कालै सुरु हुने संकेत भने देखिएको छैन। सहकर्मी रोशन भट्टको रिपोर्ट। धनगढ़ी को सेती प्रादेशिक अस्पताल ने 2077 को कार्तिक में सीटी स्कैन मेसिन खरीद का लगी समझौता गयो। 549,000 डलर अर्थात 7 करोड़ बड़ी नेपाली रुपया में उक्त मेसिन खरीद करना का लगी काठमाडौं को मेक्स मेडिटेक्संग समझौता भएको हो। 2078 को असार में उक्त मेसिन जड़ान करें अस्पताल हस्तांतरण करने समझौता में उल्लेख। तर अहिले सीटी स्कैन मेसिन अस्पताल में पुगिसकेको भए पनि संचालन में आएको छैन। मेसिन जड़ान को प्रक्रिया सुरु भएको दावी कंपनी को। सिटी प्रादेशिक अस्पतालले खरिद गरेको सिटी स्क्यान मेसिन अस्पतालमै थन्किएको छ। नयाँ निर्माण भइरहेको भवन भित्र उक्त मेसिन थन्किएको हो। भवन निर्माण कम्पनीले ढिलाइ गरेका कारण समयमा उक्त सेवा सञ्चालन गर्न नसकेको दाबी अस्पतालको छ। अस्पतालमा उक्त सेवा नहुँदा बिरामीहरू भने चर्को शुल्क तिरेर निजी अस्पतालहरूमा स्वास्थ्य परीक्षण गर्दै आएका छन्। यो सेवा समयमै सञ्चालन गर्न अस्पताल प्रशासन तथा व्यवस्थापन समिति गम्भीर बनेको छैन। यता अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठको भनाई यस्तो छ। भवन निर्माण गर्नुपर्ने जुन दायित्व लिनुभएको ठेकेदारले अब केही कारणवश प्राविधिक कारण होस् अथवा जे कारण होस् उहाँले अलिकति ढिलाइ गरिदिनु भयो। ल्याएर जडान गरेर स्टार्ट गरिदिनेसम्म उहाँहरूको त्यो सम्झौतामा उल्लेख। त्यही कारण अब उहाँहरूले ल्याएर पनि केही काम थिएन भवनमा, मतलब स्थान नहुँदासम्म। सेती प्रादेशिक अस्पताल र काठमाडौँको हस्पिटेक इन्टरप्राइजेस बीच 2078 को सारमा एमआरआई मेसिन खरिदको सम्झौता भयो। 12,26,000 डलर में एमआरआई मेसिन खरीद समझौता भएको हो। समझौताको समय अवधि सकिएको छ। उपकरण सेती प्रादेशिक अस्पताल में आएको छैन। उक्त उपकरण खरीद गर्नका लागि आयात अनुमति र भ्याट छुटका लागि संघीय स्वास्थ्य मन्त्रालयले प्रक्रिया अगाडि बढाएको दावी गरिएको छ। एमआरआई को एक उपकरण चिल्लर मात्रै अस्पतालमा पुगेको छ। त्यो मेसिन पनि अस्पताल बाहिर नै थन्किएको छ। फेरि एकपटक अस्पतालका सूचना अधिकारी श्रेष्ठ। उहाँको भनाइ अनुसार चाहिँ सीटी स्क्यान चाहिँ एक हप्ता भित्र सुरु हुन्छ भन्नुभएको छ हैन। यी मङ्गलबारतिर उहाँहरू आउनुहुन्छ अनि त्यसलाई चाहिँ फाइनल टच दिएर जानु। एमआरआई चाहिँ अब हाम्रो कार्तिक मसानसम्म चाहिँ सुरुवात हुने हाम्रो लक्ष्य छ।
सेतीमा सिटी स्क्यान र एमआरआई सेवा सुरु हुने भएपछि त्यो सेवालाई असफल पार्न चलखेल भइरहेको आशंका गरिएको छ। दिनेश खबरका लागि रोशन भट्ट धनगढी। बैतडीको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले एक वर्षमा 1,00,000 पुस्तक र पत्रिका पढेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार अध्यक्ष धामीले पुस्तक र पत्रिका शीर्षकमा 1,00,000 रकम बुझेका हुन्। यस्तै तत्कालीन उपाध्यक्ष द्रौपदी चन्दले पुस्तक र पत्रिकाका लागि 90,000 रकम बुझेकी छिन्। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2077-78 प्रतिवेदन सार्वजनिक गरेको। यस्तै अध्यक्ष धामीले चाडपर्व खर्च बापत 25,000 लिएका छन् भने तत्कालीन उपाध्यक्ष चन्दले 22,500 लिएकी छिन्। दार्चुलाको शैलशेखर नगरपालिकाले 2 वर्षमा 14,00,000 बढी मूल्यका मोबाइल खरिद गरेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार शैलशेखरले 2076 र 2077 सालमा उक्त मूल्य बढीका विभिन्न मोबाइल सेटहरू खरिद गरेको हो। नगरपालिकाले वर्ष 2076मा विभिन्न मितिमा 5 मोबाइल, 3 पावर ब्याङ्क तथा 6 ट्याब खरिद गरेको छ। 2077मा पनि पुनः 8 मोबाइल खरिद गरेको देखिएको छ। यसरी नगरपालिकाले 2 वर्षसम्म झन्डै 14,45,659 रुपियाँको मोबाइल तथा ट्याब खरिद गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। महालेखाले मोबाइल खरिद गर्दा जिन्सी दाखिला समेत नगरिएको प्रतिवेदनमा जनाएको छ। यस्तै महालेखाले निजी कार्यमा प्रयोग हुने सामग्री खरिद गर्न मिल्ने आधार पेश हुनुपर्ने टिप्पणी समेत गरेको छ। नगरपालिकाले 1 वर्षमै झन्डै 2,00,000 रिचार्ज समेत खरिद तथा खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। 2077 सालमा नगरपालिकाले 1,98,000 रुपियाँ बराबरको रिचार्ज खर्च गरेको हो। त्यस्तै उक्त खर्चमा पनि महालेखाले निजी कार्यमा प्रयोग हुने सामग्री खरिदको आधार पेश हुनुपर्ने टिप्पणी गरेको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले वडा नम्बर 3 रहेको होल्डिङ सेन्टरमा सामुदायिक अस्पताल सञ्चालन गर्ने प्रस्ताव गरेको छ। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमा निर्माण भएको होल्डिङ सेन्टर भवनमा उपमहानगरले सामुदायिक अस्पताल सञ्चालन गर्ने प्रस्ताव गरेको नगर प्रमुख गोपाल हमालले बताए। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई भेटेर सामुदायिक अस्पताल सञ्चालन गर्न भवन र संरचना उपमहानगरपालिकालाई प्रयोग गर्न दिनुपर्ने प्रस्ताव गरेको हमालले बताए। नगर प्रमुख हमालको यो प्रस्तावमा स्वास्थ्य सचिव पोखरेल सकारात्मक रहेको हमालले बताए। स्वास्थ्य भेटघाटमा निर्माणाधीन गेटा मेडिकल कलेज सञ्चालनका लागि समेत छलफल भएको नगर प्रमुख हमालले बताएका छन्। धनगढी नगर विकास समितिले 2048 देखि 2060 12 वर्ष लगाएर पुरानो विमानस्थलको जग्गा बिक्री गरेको लिखित प्रमाण र तथ्यले देखाएको छ। 2060 गठन भएका नगर विकास समितिले पुरानो विमानस्थलको जग्गा प्लटिङ गरी बिक्री वितरण गर्दा कहीँ कतैबाट विरोध भएको विवरण उल्लेख भएको छैन। 734 बिघा जग्गा सुकुम्बासी र बाढी पीडितलाई वितरण गर्ने अख्तियारी पाएको धनगढी नगर विकास समितिका पदाधिकारीले नाप जाँचपछि थप फेला परेको 242 बिघा सार्वजनिक जग्गा नगर विकास समिति मातहत ल्याउन चरम कसरत गरेको तथ्य र प्रमाणले पुष्टि गरेको छ। सहकर्मी नारायण अवस्थीको एक सामग्री। धनगढीको पुरानो विमानस्थलको जग्गा बिक्री सम्बन्धी हरेक बैठकमा नगर विकास समितिले निर्णय गर्दै आएको थियो। आधाभन्दा बढी जग्गा बिक्री गरेपछि 2058 पुष 24 गते 2021 सालको नक्सा अनुसार जग्गाको 7 सिमाना छुट्याउन एक उपसमिति गठन गरेको देखिन्छ। उपसमितिको संयोजकमा गगन प्रताप मल्ल र सदस्यमा तत्कालीन नगर प्रमुख खेमराज पाण्डेय, भवानी भट्ट र मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधि रहेको देखिन्छ। उक्त समितिको म्याद 15 दिन तोकिएको थियो, तर फागुन 14 गतेको बैठकले 15 दिन म्याद अपुग भएकोले 21 दिनको म्याद थप गरेको थियो। धनगढीमा मासु पसल र हाट बजार राख्न आवश्यक भएकाले चिल्ड्रेन पार्कको दक्षिणदेखि कबड हलको बीचको बाटोसम्म नगर विकास समितिको सडकको 20 फिट छोडी बाँकी रहने जग्गामा हाट बजार तथा मासु पसल राख्न नगरपालिकालाई जग्गा उपलब्ध गराउने 2058 फागुन 29 गते निर्णय भएको थियो, तर यो निर्णय कहिल्यै कार्यान्वयन भएन। त्यस्तै 242 बिघा सरकारी जग्गा नगर विकास समिति मातहत ल्याएर बिक्री गर्न पटक पटक मन्त्रालयमा पत्राचार र लबिङ गर्दै आएको धनगढी नगर विकास समितिले सपिङ कम्प्लेक्स निर्माण गर्न दर्जन पटक निर्णय गरेर मोटो रकम खर्च गरेको देखिन्छ। 2059 माघ 19 गते सपिङ कम्प्लेक्सको माथिल्लो तलाको भर्याङदेखि पूर्वपट्टिको भागमा कार्यालय भवन निर्माण गर्न 15,76,142 रुपियाँको टेन्डर गर्ने निर्णय भएको थियो। फागुन 28 गते खोलिएको टेन्डरमा सबैभन्दा कम रकम कबुल गरे
गरेर 9,59,915 रुपियाँमा एलबी निर्माण सेवाले टेन्डर हात पारेको थियो। पुरानो विमानस्थलको अतिक्रमित जग्गा छानबिन गर्न गठन गरिएको उपसमितिले के प्रतिवेदन दियो त्यो बारे नगर विकास समितिले कुनै निर्णय गरेको भेटिएको छैन। तर उजागर राणा नगर विकास समितिको अध्यक्ष र खेमराज पाण्डेय नगर प्रमुख हुँदा 2059 माघ 19 गते पुरानो विमानस्थलको बाँकी रहेको जग्गा बिक्री गर्ने निर्णय भएको थियो। नगर विकास समितिले नैनादेवी रोडसँग जोडिएका कित्ता नम्बर 2, 3, 6, 7, 10, 11 र 14 गरी 7 प्लट जग्गा बिक्री गर्ने निर्णय गरेको थियो। 2059 माघमा पुरानो विमानस्थलको क्याम्पस रोडसँग जोडिएको जग्गाको न्यूनतम मूल्य 4 लाख प्रति कट्ठा र बाँकी प्लटहरूको न्यूनतम मूल्य 3 लाख तोकिएको थियो। यस्तै सपिङ कम्प्लेक्स भवनको छुट कार्य गर्न थप 73,421 रुपियाँ स्वीकृत भएको देखिन्छ। 2059 फागुनमै सपिङ कम्प्लेक्सका 14 सटरको घटीमा 1,600 र बढीमा 2,971 मासिक भाडा लिने प्रस्ताव स्वीकृत भएको थियो। यस्तै नगर विकास समितिका नाममा परेका मुद्दाको प्रतिउत्तर फिरात पत्र र वारिस मुकरर समेत गर्नका लागि कानुन व्यवसायी हेमन्त राज पन्तलाई बढीमा 2 वर्षका लागि मासिक 2,500 दिने निर्णय भएको थियो। यस्तै कैलाली जनपुस्तकालयलाई सभाभवन निर्माण गर्न धनगढी नगर विकास समितिले 100 बोरा सिमेन्ट आफै खरिद गरेर दिने निर्णय 2060 असार 4 गते गरेको देखिन्छ। तर उजागर राणा धनगढी नगर विकास समितिको अध्यक्ष हुँदा पुरानो विमानस्थलको अतिक्रमित जग्गा पत्ता लगाउन गठित उपसमितिले के कति काम गर्यो त्यो बारे कुनै प्रतिवेदन आएको या कुनै निर्णय भएको बारे नगर विकास समितिमा छलफल समेत भएको अभिलेख छैन। जग्गा खोज्न समिति बने पनि नगर विकास समितिले अघिल्ला समितिले बेच्न नसकेको विमानस्थलको जग्गा बिक्री गर्ने काम गरेको देखिन्छ। यसरी 2048 देखि 2060 सालसम्म 12 वर्ष लगाएर पुरानो विमानस्थलको जग्गा बेच्ने काम धनगढी नगर विकास समितिले गरेको देखिन्छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन थन्कियो। एमआरआई सञ्चालन गर्न आवश्यक उपकरण अझै आएन। सुदूरपश्चिमको रेफरल अस्पतालका बिरामीलाई सास दिए। धनगढी विमानस्थलमा नयाँ भौतिक संरचना निर्माणको काम सुरु। 1 वर्षभित्र वाटर फाउन्टेन, क्यान्टिन र गेट निर्माण हुने। नयाँ कार पार्किङ र पहुँच मार्ग निर्माणको भने काम सुरु भएन। सुदूरपश्चिम प्रदेशमा महिला उद्यमीको संख्या बढ्दै। सुन किन्ने रकमबाट सफल कृषि व्यवसाय। कडा सङ्घर्ष गर्दा मनज्ञ आमदानी गर्न सकिने तर्क। र धनगढी नगर विकास समितिले 12 वर्ष लगाएर पुरानो विमानस्थलको जग्गा बेच्यो। पछि फेला परेको 242 बिघा नगर विकास समिति मातहत ल्याउन चरम कसरत। हस्त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छु। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, सुमति।